आम नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। र सदा चाहिँ हामीले चर्चा गर्दै आइरहेका थियौँ अन्तरङ्ग जगत र त्यसका वृत्ति र त्यसका प्रभावहरू र त्यसका सकारात्मक प्रभाव र नकारात्मक प्रभावहरूको बारेमा हामीले चर्चा गर्दै आइरहेका थियौँ। र ती हाम्रो जीवनमा कति त्यो सूक्ष्म चिज अर्थात् बहिरङ्ग र अन्तरङ्गको कति ठुलो प्रभाव र त्यसबाट ती हाम्रो जीवनमा ल्याउने परिणामहरू र त्यसबाट हामीले प्राप्त गर्ने सुख शान्ति त्यो आनन्द त्यसका बारेमा केही संक्षिप्तमै चर्चा गर्दै आइरहेका थियौँ। तर आजको विषयवस्तु के छ त भन्दाखेरि आकर्षण व्यक्तित्व निर्माण, त्यो पनि एउटा योगभित्रै पर्छ। अर्थात् यसलाई यसरी बुझौँ, सम्मोहन शक्ति अर्थात् त्यो आफूभित्र त्यो आकर्षण कहाँबाट ती तपाईँको ती हामीले ल्याउन सक्छौँ हाम्रो जीवनमा, त्यो पनि एउटा ती योगको कडी भएको हुनाले त्यतातिर हाम्रो जिज्ञासा पनि जान जरुरत छ। किन त भन्दाखेरि त्यो आकर्षण नै के हो त भन्दाखेरि परम सत्ता भएको हुनाले गर्दाखेरि बहिरङ्ग वृत्ति अथवा बाहिरी जगतमा पनि त्यसको ती एउटा ती प्रभाव त्यो ती सकारात्मक भावमा ती हुन जरुरत छ। यसरी ती हाम्रा दर्शनहरूले दिनुभएको छ। त के छ त भने श्रद्धामयोऽयं पुरुषं यो यत् छिद्रः स एवं सः। अर्थात् यसलाई ती के बुझ्यौँ भने जब व्यक्तिमा त्यो श्रद्धा कुनै पनि कर्मपट्टि अथवा कुनै पनि एउटा ती के छ त भन्दाखेरि आयोजना होस् अथवा कुनै क्षेत्र होस्, सर्वप्रथम त त्यो व्यक्ति त्यतापट्टिको त्यो श्रद्धा त्यसमाथि के छ त भन्दाखेरि हुनु छ पर्दछ। र श्रद्धा सँगसँगै त्यसपट्टिको के छ त भन्दाखेरि आकर्षण पनि हुनु पर्दछ। तेस्रो ती प्रभावशाली अर्थात् त्यसपट्टिको सम्पूर्ण व्यवस्थापन गर्न सक्ने अर्थात् त्यतापट्टिको ती सबै चिजको सबै अनुभव हुनुपर्ने त्यो पनि छ। र ती आफैमा एउटा व्यक्तित्व जस्तो नि के छ त्यसभित्र त भन्दाखेरि जस्तो ती आचरणहरू पर्दछ। सफा सुग्घर हुने, तिलक चन्दनहरू चटक्क लगाउने र आफ्नो सुहाउँदा ती ड्रेसहरू लगाउने, सफा सुग्घर लगाउने अर्थात् अलि भलाद्मी सादा खालका लुगाहरू जसले व्यक्तित्व विकास गर्न सकोस्, उत्तौला लुगाहरू होइन। सादा, यहाँ के भनिन्छ सादा जीवन उच्च विचार। त सादा लुगाहरू चाहिँ तपाईँको चाहिँ एउटा लगाउने र के त्यसैसँग चाहिँ के छ भने अत्यन्त आत्मविश्वासी हुन सिक्ने र अत्यन्तै उत्साहित पनि हुन सक्ने र आशावादी पनि हुन सक्ने। अर्थात् ती जति पनि सकारात्मक जति पनि वृत्तिहरू छ त्यो वृत्ति चाहिँ के छ त भन्दाखेरि हामीले सङ्ग्रहित गरेर त्यसलाई चाहिँ एक ठाउँमा राखेर त्यो शक्ति हामीले एकपछि एक जोड्दै जब जान्छौँ भनेदेखि अब त्यो व्यक्तिपट्टिको एक आकर्षण चाहिँ स्वत हुन्छ। अर्थात् सम्मोहन शक्ति। त्यस कारणले गर्दाखेरि त्यो सम्मोहन शक्तिमा पनि के कसरी वर्गीकरण गरिएको छ त भन्दाखेरि एक त सम्मोहन र सम्मोहन शक्तिको स्थान कहाँ हुन्छ त भन्दाखेरि त्यो सम्मोहन शक्ति यी चिजहरू जब हामी दया प्रेम करुणा असाध्यै बोल्दा नम्र र शिष्ट भएर बोल्ने र संयमित भएर जति चाहिन्छ त्यति बोल्ने र बोल्दा मुसुक्क हाँसेर बोल्ने
र शान्त भाव भएर बोल्ने। यी चिजहरू छ ती त्यसको प्रभाव कहाँ पर्छ त? हाम्रो मस्तिष्क त्यो शिरमा पर्छ र त्यसले ती के छ भने त्यो हाम्रो शिर उज्जवल चम्किलो भएर आउँछ र एकदम ओजस्वी देखिन्छ। यदि व्यक्तिमा त्यो सकारात्मक भावहरू छ र त्यो व्यक्ति उत्साहित छ, दृढ विश्वासी छ र कर्मठ छ र सबै चिजलाई उसले जानकारीमा लिएको छ, ऊ ढुक्क छ भन्दाखेरि त्यसैबाट चाहिँ के छ त भन्दाखेरि त्यसको प्रभाव हाम्रो चाहिँ कहाँ छ भने निधार अथवा मस्तिष्कमा पर्ने भएको हुनाले पहिला चाहिँ त्यो प्रभाव त्यहाँबाट परेर के छ पहिला मुहार चाहिँ अब बडा सन्तोष खालको चमकदार युक्त चाहिँ त्यहाँबाट प्रकट हुन्छ र त्यो पनि के छ त भन्दाखेरि बहिरङ्ग जगतमा चाहिँ त्यसले चाहिँ आकर्षण चाहिँ प्रभावित बनाइरहेको हुन्छ। त यी चिजहरू के छ भने त्यो सम्मोहन शक्तिभित्र पर्दछ। हुन त यहाँ सम्मोहन शक्ति भन्दाखेरि मानिसहरूको विभिन्न तन्त्र विद्याबाट पनि तान्त्रिक विधिबाट पनि मानिसहरूले त्यो चाहिँ के छ त भन्दाखेरि चन्दन टीका आदि इत्यादिहरू चाहिँ तपाईँको चाहिँ लगाएर सम्मोहन गर्ने पनि कला छ। ती कलाहरू त्यसको चाहिँ यहाँ मैले बताउँदाखेरि चाहिँ दुरुपयोग हुने भएको हुनाले गर्दाखेरि त्यसका चाहिँ सही सदुपयोग हुन नसक्ने भएको कारणले गर्दा ती कलाहरू यहाँ हामीले चाहिँ खुलेर बोल्न मिल्दैन। तर सामान्यतया जस्तो चाहिँ जीवनमा हाम्रो त्यो प्रत्येक क्षेत्रमा त्यो व्यक्तित्व विकासको लागि त्यो आकर्षण अर्थात् त्यो सम्मोहन शक्ति कसरी अभिवृद्धि गर्ने त्यतातिर मात्रै सीमित रहेर यी चर्चा गर्न सक्दछौँ। र त्यो चाहिँ के छ त भन्दाखेरि त्यो शिरमा प्रभाव हुने भएको हुनाले जब तपाईँको मन आत्मा बल एकदम दृढ साहसी छ र शान्त स्वभावको हुनुहुन्छ तपाईँ, त्यो चिज तपाईँले ल्याउनुपर्छ। त्यसले के छ त भन्दाखेरि अरूमा त्यसले चाहिँ के छ भने त्यो सम्मोहन शक्ति अर्थात् त्यो आकर्षणलाई चाहिँ बढाइदिइरहेको हुन्छ र त्यसबाट चाहिँ के छ त भन्दाखेरि आदि युद्ध त त्यहाँबाट जितिन्छ अथवा आदि काम त त्यहाँबाट बन्छ भनेर बताइएको छ। हाम्रा ऋषि महर्षिहरूको यस्तो बोध थियो। जब मिठो बोल्नुहुन्छ, नम्र भएर बोल्नुहुन्छ, शालीन भएर बोल्नुहुन्छ, जति तपाईँ गर्न सक्नुहुन्छ त्यति बोल्नुहुन्छ। र यहाँ बोल्नका लागि बोलिने एउटा प्रचलन जस्तो एउटा संस्कार र संस्कृति जस्तो भएर गएको छ। मान्छे मैले यसो भनेको थिएँ भनेर मैले यसो बोलेको थिएँ, अब त्यसको के अर्थ राख्छ महाराज? बोल्नका लागि बोल्ने होइन, गर्नको लागि बोल्ने हो। अर्थात् यतिसम्म भन्न गहिराइमा जान्छ यो जब सम्मोहन शक्तिको कुरा गर्दाखेरि तपाईँ कुनै पनि कर्म यस्तो छ नबोलिकन त्यसलाई सिद्ध गरिदिनुहोस् अथवा गरेर देखाइदिनुहोस् रे। अब त्यो पनि एउटा आकर्षणको केन्द्र बन्न जान्छ। त्यो कर्म गरिसकेर त्यसबाट चाहिँ के छ भने त्यो पूर्ण भइसकेपछि सबैले देखिहाल्छ नि, बोलिरहनु नै परेन, त्यसलाई चिचाइरहनु परेन। तर के छ त भन्दाखेरि कहिलेकाहीँ के छ त भन्दाखेरि आफूले गरेका कुराहरू पनि त्यो आकर्षणकै लागि होइन, त्यो सम्मोहनकै लागि पनि के छ त भने सत्य कुरा त राख्न मिल्यो र राख्नु पनि पर्दछ त्यो आकर्षण बढाउनको लागि। किन त्यो राखेन भनेदेखि अनभिज्ञ मानिसहरूलाई चाहिँ त्यो बोध हुँदैन कि यसले के गरेको थियो भने। तर के छ त भन्दाखेरि सत्यको साथसहित त्यसलाई चाहिँ त्यही शैली, त्यही हिसाब र त्यही व्यवहारिक रूपमा त्यति नै तपाईँको नम्र र शिष्ट भएर अर्थात् त्यतिकै तपाईँको ती सहनशीलता भएर धैर्यता भएर बडा शिष्टता प्रदर्शन गर्नु नै के हो त भन्दाखेरि त्यो आकर्षण शक्ति अर्थात् सम्मोहन शक्तिको एक कडी हो। त त्यो सम्मोहन शक्ति विभिन्न चाहिँ त्यो के छ त भन्दाखेरि यो मैले सामान्य सुरुवात गरेँ। त्यो कडी चाहिँ के छ त भन्दा एकपछि अर्को अर्कोपछि अर्को जस्तो के छ त भन्दाखेरि यहाँ हजुरहरूलाई बताउँदै म आइरहेको छु। मन्त्र योगद्वारा पनि त्यो साधना भइरहेको छ र त्यहाँबाट पनि त्यो प्राप्त छ। अर्को लय योग, यो व्यवहारिक पक्षबाट पनि त्यसको आकर्षण छ। अब चाहिँ के छ त भने हठ योगबाट पनि त्यो चाहिँ आकर्षण गर्न सकिन्छ। जस्तो उदाहरणको लागि यहाँहरूलाई मैले बताउँछु,
जस्तो कुम्मक गरेर कुनै चिजको सिद्धिको कामना गर्नुहुन्छ भनेदेखि अथवा कुनै चिजको प्राप्ति गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ कुम्मक गरेर तपाईँले चाहिँ कुनै चिजलाई स्मरण गर्नुहुन्छ भने जो व्यक्तिलाई स्मरण गर्नुभएको थियो त्यो तुरुन्तै सन्देश त्यो व्यक्तिसँग पुगिदिन्छ। एउटा मात्र सामान्य कला मात्र, योभन्दा विशिष्ट कलाहरू पनि छन्। त्यो चाहिँ म चाहिँ के छ भन्दाखेरि यसरी सार्वजनिक गर्दा त्यसको अहिले मैले बताए जस्तो दुरुपयोग हुने त्यत्तिकै खतरा छ। त्यस कारणले गर्दा चाहिँ के छ त भन्दाखेरि सामान्य हाम्रो यो दैनिकी व्यवहारमा जसरी मानिसहरू त्यो व्यक्तिको व्यक्तित्व विकास होस् अथवा मानिसहरूमा मलाई कतिजनाले त जिज्ञासा राख्नु कसरी त्यो आकर्षण बढाउने भनेर चाहिँ भन्नुहुन्छ। त्यो आकर्षण बढाउने कुराहरू चाहिँ यो थियो र सदैव तपाईँको के छ भनेदेखि तपाईँको आहार शैलीमा शुद्धता, ठिक्क भोजन, भद्दा शरीर होइन, एकदम झट्ट हेर्दा स्फूर्ति शरीर, एकदम स्वाभाविक तौल र त्यही तपाईँको के छ त भन्दाखेरि त्यही अनुसारको पहिरन, ड्रेसहरूको चयन, रङ अनुसारका ड्रेसहरूको चयन आदि इत्यादि। यो के छ त भन्दाखेरि यो बहिरङ्ग वृत्तिमा चाहिँ त्यसले प्रभाव पार्ने भएको हुनाले यो पनि के छ भनेदेखि सम्मोहन शक्तिको एक कडी हो। यसलाई पनि हामीले बुझ्नुपर्छ र त्यस भएको हुनाले संसारमा आज त्यतातिर मानिसहरूको आकर्षण बढ्दो छ। त्यसो भएको हुनाले चाहिँ के छ त भन्दाखेरि अब त्यति हामी गरिरहेछौँ। यी सबै अहिले दैनिकी जहाँ जसरी संसार चलिरहेछ प्रत्येक तपाईँको थान क्षेत्र सबैतिर ती मानिसहरू अब त्यो सचेत भइसकेका छन्। सबै ड्रेसहरू छ, सबै छ, सुहाउँदिला लुगाहरू मानिसहरूले लगाएछन्। त्यस्तै गरी त्यस हेयर स्टाइलहरू सबै चिजहरू बनाइरहेका छन्। त्यो सँगसँगै के चाहिँ अब जरुरत पर्छ त्यतिले पुग्छ त भन्दाखेरि त्यो चाहिँ के छ त भने प्रथम पहिला क भने जस्तो पहिला सुरुवात त्यहाँबाट भयो। अब सुरुवात सँगसँगै के हुनुपर्छ त्यो सम्मोहन शक्तिलाई बढाउनको लागि चाहिँ भन्दाखेरि त नित्य रूपले चाहिँ तपाईँले चाहिँ के छ त भन्दाखेरि आधा घन्टा जति नित्य चाहिँ त्राटक गर्नुपर्छ भनेर भनिएको छ। त्राटक भने बत्ती बालेर आफ्नो आँखा सामुन्ने अगाडि सिधा राख्ने र त्यहाँ चाहिँ एक टकले आँखाबाट आँसु नआउन्जेलसम्म हेरिरहने त्राटक। त्यसले के हुन्छ त भन्दाखेरि तपाईँको नयन जता पुग्छ त्यतातिर त्यसले सम्मोहन गरिसक्छ अर्थात् त्यो आकर्षण गरिसक्छ। त्यस्तो प्रकारको दिव्य शक्ति चाहिँ प्रादुर्भाव हुन्छ त्यहाँबाट। तर त्यो त्राटकको साधन चाहिँ भनौँ न 6 महिना वर्ष दिन अलि पछिबाट मात्रै त्यो सिद्ध हुन्छ। र जति तपाईँ त्राटक गर्दै जानुहुन्छ अन्त्यमा गएर तपाईँले चाहिँ कुनै पशुहरूमा प्रयोग गर्नुहुन्छ। कसरी त्यो भन्दाखेरि एउटा कुकुर हिँडिरहेको छ भन्दाखेरि त्यो त्राटकले अब तपाईँ पूर्ण दृष्टि नजर राखेर कुकुरलाई फर्की भन्दा कुकुर फर्क्यो अथवा गोरुलाई फर्की भनेर फर्क्यो, पशुहरूमा त्यसको प्रयोग हुन्छ। अब त्यो प्रयोग गरेर त्यो पशुहरू फर्क्यो भनेपछि अब एकपल्ट, दुईपल्ट, तीनपल्ट कहिलेकाहीँ संयोग पनि हुनसक्छ। त्यसलाई नि एकैपल्टलाई विश्वास नगरेर 8, 10, 15, 20 चोटि नै त्यसलाई प्रयोग गरेर चाहिँ 15-20 चोटि नै 100% त्यसको प्रभाव परेको चाहिँ अर्थात् ती पशुहरू फर्केको अथवा मानिसहरूमा नि प्रयोग गर्न सकिन्छ। त्यो चाहिँ मानिसहरूलाई चाहिँ के छ भने गइरहेको मान्छेलाई फर्काइदिने त्यस्तो किसिमको चाहिँ तपाईँले चाहिँ के छ त भन्दाखेरि त्यो प्रयोगबाट चाहिँ अब तपाईँले त्यो सिद्ध भयो भनेपछि अब सिद्ध भयो भनेर त्यसको दुरुपयोग चाहिँ गर्न पाइँदैन। यहाँ एकदम नियम चाहिँ यस्तो छ। त्यो सङ्कल्प शक्तिद्वारा जस्तो त्यसलाई चाहिँ के छ त भन्दाखेरि मानिसहरू चाहिँ के छ भने हिप्नोटिजम पनि भन्दछन् र यस्तै विभिन्न प्रकारका चाहिँ त्यसलाई नाम दिएको छ। यो पाश्चात्य जगतमा नि यसको चाहिँ प्रयोग छ र पूर्वीय दर्शनमा यो अझ सुरुबाट थियो। यस्तो प्रकारको यो कला हो र त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि अब त्यति गरिसकेपछि अब त्राटकको साधना चाहिँ नियमित रूपले गर्नुभयो र कुम्मकद्वारा चाहिँ त्यसलाई स्मरण गर्ने। त्राटक प्लस कुम्मक सास ठक्क रोकेर स्मरण गर्ने र अर्थात् अर्को पनि एउटा चाहिँ के कला छ त भन्दाखेरि त्यो चाहिँ मनबाट सङ्कल्प शक्तिद्वारा टक्क उभिएर सङ्कल्प शक्ति, त्यो सङ्कल्प शक्ति गर्दा पनि के छ त भन्दाखेरि त्यो कुम्मक सास रोकिनु पर्दछ। सास रोकेर तपाईँले सङ्कल्प शक्ति गर्नुहुन्छ र त्यो मनोभाव र त्यो भावातीत भएर चाहिँ तपाईँले गहिराइसँग त्यसलाई चाहिँ दिनुहुन्छ।
भनेदेखि अब त्यसले काम गर्छ। तर कस्तो अवस्थामा काम गर्छ त महाराज? अब जिज्ञासा हुनसक्छ। तपाईँ यदि स्वस्थ हुनुहुन्छ, हेर्नुहोस् है, त्यो सम्मोहन शक्तिको विकास गर्ने ती कस्तो अवस्थामा त्यसले चाहिँ काम गर्छ र त्यो कस्तो अवस्थालाई चाहिँ कसरी हामीले त्यो विकास गर्न सक्छौँ र कुन अवस्थामा ती कामहरू गर्न सकिन्छ, त्यसको प्रभाव बढ्छ भनेर चाहिँ यहाँहरूको जिज्ञासा हुनसक्छ। त्यस्तो अवस्थामा नै पहिला तपाईँ स्वास्थ्य र निरोगी हुन जरुरत छ। अब त्यसका लागि चाहिँ के छ भनेदेखि यो बडा सुखमा रहनु, सुविचारहरू, सदैव सकारात्मक सोचहरू राख्नु। यो के छ त भन्दाखेरि सम्मोहन शक्ति चाहिँ के छ, नकारात्मक वृत्तितिर यदि यो के छ भने यो मैले बताएको चाहिँ यो के छ भने सात्विकी विधि। यसको नि सात्विकी, राजसी, तामसी 3 विधा छ र तामसी विधाहरूमा त्यहाँ धेरै प्रकारका चाहिँ मन्त्र योगका साधना सिद्धहरू गरिन्छ, त्यहाँ चाहिँ बलि चढाइन्छ, विभिन्न प्रकारका अनुष्ठानहरू गरिन्छ। त्यसबाट पनि मानिसहरूले त्यो तामसी वृत्तिबाट पनि त्यस्ता चिज प्राप्त गरेर समाजमा त्यसको प्रयोग भएको पाइन्छ। तर त्यो तामसी वृत्तिबाट गरेको चाहिँ के हुन्छ त, अनन्त गत्ता भन्दा त्यसले तमोगुण नै प्रदान गर्ने भएको हुनाले त्यो अनन्त गत्ता आफूलाई नै त्यसले चाहिँ के छ भने प्रताडित गर्न सक्छ, आफूलाई नै हानि नोक्सान पुर्याउँछ सक्छ त्यसले। र त्यो प्रायः जस्तो चाहिँ के छ स्वार्थका वशमा परेर गरिन्छ र आफ्ना कामहरू सिद्ध गर्नको लागि ती चिजहरू गरिन्छ भने यहाँ मैले हजुरहरूलाई बताउन लागेको चाहिँ यो सात्विकी विधि हो, एकदम सामान्य विधि हो। यसले कसैको हानि नोक्सान गर्दैन। तर तपाईँको चाहिँ के छ त भन्दाखेरि त्यो सम्मोहन शक्ति चाहिँ प्रभावशाली भएर गइरहेको हुन्छ। सुविचारहरू, दया, करुणा, प्रेमहरू आदि इत्यादिहरू चाहिँ तपाईँभित्र चाहिँ त्यो सत्वगुण हुनु जरुरत छ। र सत्वगुण हुनुहुन्छ र सदैव सुखी हुनुहुन्छ, सन्तोषी हुनुहुन्छ, असाध्यै तपाईँको संयमित हुनुहुन्छ र सदाचार, शिष्टाचार आदिबाट तपाईँ चाहिँ हेर्नुहोस्, त्यो शिष्टाचार सदाचार नै आफै सम्मोहनको एउटा कडी हो। जब मानिसको जीवनमा त्यो शिष्टता, सदाचार तपाईँको जीवनमा छ भनेदेखि त्यहाँबाट पनि मानिसहरूलाई चाहिँ आकर्षित गरिरहेको हुन्छ। र कतिपय हामीले समाजमा सुन्न पाउँछौँ, फलानु जो व्यक्ति शिष्ट र सदाचार अनुयायी छ अर्थात् त्यसको साधना गर्ने व्यक्ति, त्यसको पालना गर्ने व्यक्तिलाई सबैले वाह वाह गरिरहेका हुन्छ। त्यस कारणले त्यस्तो चाहिँ किन गर्न त पर्यो त भन्दाखेरि त्यो गर्न चाहिँ के छ त भन्दाखेरि आफ्नो क्षेत्रमा सफलता अथवा सिद्धि प्राप्त गर्नको लागि। हेर्नुहोस्, यहाँ दुइटै छ। म जुन क्षेत्रमाबाट कर्म गरिरहेको छु त्यो क्षेत्रबाट चाहिँ मैले सफलता प्राप्त गर्नु छ। त्यो सफलता चाहनु यति योग्यता त चाहिन्छ है। अर्थात् त्यो के छ भने सम्मोहन शक्ति, आकर्षण गर्ने त्यो शक्ति चाहिँ तपाईँसँग निर्माण गर्नुपर्दछ भनेर चाहिँ बडा सुन्दर पाश्चात्य अथवा पूर्वीय दार्शनिकहरूले अर्थात् सिद्ध पुरुषहरूले अर्थात् यो सम्बन्धीमा धेरै अनुसन्धान गरेका व्यक्तित्वहरूले भनिरहनु भएको छ। र हाम्रो जीवनमा पनि त्यो हामीले हेरेका छौँ, साधना गरेर त्यसको केही प्रभाव देखिन्छ। जे होस्, त यसरी चाहिँ मानिसहरूले चाहिँ के छ त भन्दाखेरि अब ती चिजलाई चाहिँ जीवनमा अँगाले र यी चिजमा चाहिँ तपाईँ के छ ब्रह्म मुहुर्तमा उठ्ने। हेर्नुहोस्, अब अहिले बिग्रिया छ यो सबै चिज। राति 10, 12, 1 बजीसम्म मोबाइल चलाउने आदि इत्यादि गर्ने, बिहान 8, 9, 10 बजीसम्म सुत्दिने। अब यस्तो चाहिँ के छ त भने यी चिजबाट चाहिँ हामी धेरै चिज चाहिँ अब हामीबाट चाहिँ लुज हुँदै गइरहेको छ अथवा हामीबाट क्षय हुँदै गइरहेको छ। यो क्षय हुनुको कारण के छ भने अहिलेको यो 21औं शताब्दीमा आएर आहार, विहार, विचार, व्यवहार यी चारवटै चिज चाहिँ के छ भने अब कमजोर हुँदै गइरहेका छन्। अब मानिसहरूले यसलाई चाहिँ के छ भने बिस्तारै बिस्तारै चाहिँ तपाईँको अन्यत्र कतातिर मोडिन लागेको हो त्यो म थाहा भएन। तर मानिसहरू चाहिँ के छ भने यसमा आकर्षण हुनु साटो अब कता कतातिर चाहिँ यो टेक्नोलोजीतिर बढी मानिसहरूको आसक्ति छ। अर्थात् यो संसारमा भएका उपलब्धिहरू त्यतिपट्टि असाध्यै चाहिँ तपाईँको चाहिँ गहिरोसँग त्यतापट्टि नै आकर्षित भएर के छ भन्दाखेरि यी सबै दिनचर्याहरू अब बिग्रिँदो अवस्थामा पनि एउटा देखिन्छ। तर त्यसमा पनि कयौँ मानिसहरूले त्यो बोध गरेर अब सुधारतिर लागिसकेका छन्। कोही लाग्न बाँकी छ भनेदेखि तपाईँ पनि लागिहाल्नुहोस्। त
त यस्तो प्रकारले चाहिँ जब व्यक्तिमा त्यो आकर्षण शक्तिहरूका केही नियमहरू यहाँलाई मैले बताउँदैछु। ब्रह्म मुहुर्तमा उठ्ने, अब चाहिँ के छ भने यम नियम आसन प्राणायाम आदि इत्यादि गर्ने र तपाईँको चाहिँ पूर्ण रूपले ध्यान र त्यो संयमता जीवनमा धारणा गर्ने कोसिस गर्ने। त्यसपछिबाट चाहिँ गएर स्नान आदि गर्ने, पूजा आदि भ्याइन्छ भने अब ईश्वरको भक्ति, ईश्वरको चिन्तन गर्ने र मनस्थितिलाई शान्त बनाउने प्रयत्न गर्ने, अथवा त्यो जीवनमा पूर्ण सन्तुष्टि भर्ने, एकदम सन्तुष्ट, म जहाँ छु जे छु बडा ठिक छु, एकदम गुनासो काहीँ केही छैन, असाध्यै सन्तोषी भन्न सिक्ने र त्यसपछिबाट ठिक्क समयमा खाजाहरू लिएर आफ्नो कर्महरूतिर जाने, कर्म जाँदा असाध्यै नम्र र शिष्ट भएर प्रस्तुत हुने। जति सुकै ठुलो त्यो समस्या भए तापनि त्यहाँ संयमता धारणा गरेर त्यही हिसाबले त्यहाँ बडा अनुशासित रूपले चाहिँ तपाईँले आफ्ना कुराहरू त्यहाँ पस्किने, बडा मिठो शैलीमा चिच्याएर बोले पनि त्यही हो र बिस्तारै बोले पनि त्यही हो। त यति फरक छ, अज्ञानी मान्छे चिच्याइ जोडसँग आफ्ना कुरा लाद्न खोज्छ र त्यसलाई सुनाउन खोज्छ। त यस्तो जोसँग वृत्ति छ त्यो सिधा सिधी त्योसँग ज्ञान छैन। अब त्यो व्यक्तिलाई चाहिँ के छ भन्दाखेरि दया गरेर अब मिठो शैलीमा चाहिँ हजुरले भन्न लागेको कुरा बिस्तारै बोल्दा नि सुनिन्छ भनेर त्यो चाहिँ के छ त भन्दाखेरि जो बुझ्या व्यक्तिहरूले चाहिँ उहाँहरूलाई त्यो संस्कारभित्र चाहिँ ल्याउने कोसिस गर्नुपर्दछ। यो चाहिँ मानवीय गुण हो। त त्यसै गरी चाहिँ के छ त भन्दाखेरि अब यस्तो चाहिँ छ व्यक्तिमा, अब आहार उसको चाहिँ शैली शुद्ध छ, हेर्नुहोस् सात्विकी आहार छ र ठिक्क शरीरलाई जति चाहिँ तपाईँको चाहिँ न्युट्रिसन चाहिन्छ त्यति मात्रै लिन्छ। जति शरीरलाई पोषण तत्त्व चाहिन्छ त्योभन्दा बढ्ता लिँदैन उसले। ठिक्क शरीरलाई चाहिने आहार लिन्छ, शरीरलाई एकदम स्फूर्ति स्वाभाविक तौलमा राखेको छ, शरीर एकदम चाहिँ तपाईँको चाहिँ चुस्त र स्फूर्ति देखिन्छ, शरीर भद्दा होइन, यहाँ स्फूर्ति देखिन्छ। र अर्को आकर्षणको के छ त भन्दाखेरि अरूको बढी कुरा सुन्छ र आफ्नो जुन निर्णय छ पछिबाट सुनाउँछ। यति फरक छ ज्ञानी र अज्ञानीमा। अज्ञानी व्यक्तिहरू आफ्ना गुनासोहरू गरेर सुरुदेखिबाट नै तपाईँको के छ भने गुनासाहरू गर्न थाल्छन् र ज्ञानी के छ त भन्दा सुन्छ र अन्तिममा गएर उसले चाहिँ सबैका ती विचारहरूलाई समेटेर जब एउटा निष्कर्ष निकाल्छ त्यो व्यक्ति नै के हो त भन्दाखेरि जीवनको सफल व्यक्ति हो। र त्यस्तै व्यक्तिले आफ्नो जीवनमा सफलता प्राप्त गरिरहेका हुन्छन् हर क्षेत्रमा। त्यस्ता व्यक्ति जुन क्षेत्रमा लगाएर राखिदिनुहोस् त्यही क्षेत्रमा चाहिँ उसले सफलता प्राप्ति गर्छ। यो के हो त भन्दाखेरि त्यो सम्मोहन शक्तिलाई अभिवृद्धि गर्ने कलाहरू हुन्। यो सात्विकी साधारण भाषामा मैले र साधारण दैनिकी जीवनमा पनि त्यसको त्यति ठुलो प्रभाव पर्दो रहेछ भनेर यहाँहरूलाई त्यो जानकारीको लागि बताइरहेको छु। अब त्यसमा ह्रास हुने चाहिँ कारण के हो त भन्दाखेरि अब त्यस्तो आकर्षण व्यक्तिमा हुँदैन। कहिलेकाहीँ के छ त भन्दाखेरि कतिपयले मान्छेले भन्दा मेरो त घरका मानिसहरूले मेरो अनुहार देख्ने बित्तिकै उहाँहरूलाई कस्तो नकारात्मक प्रभाव पर्छ किन हो, मलाई देख्ने बित्तिकै रिसाउन थाल्छन्, अथवा म कहीँ गए पनि कसैले मलाई रुचाइदिँदैनन्, मलाई मन पराइदिँदैनन् र मैले कुनै काम गरेर मलाई सहयोग मिल्दैन। सहयोग होइन उल्टै मेरो खुट्टा तान्ने कामहरू हुन्छ। यो के भयो महाराज भन्दाखेरि यो त ह्रास हुने काम भयो। अब तपाईँका पछाडि मानिसहरू ओइरेर खनिएर लाग्न थाले। त्यो ओइरेर खनिएर लाग्नुको अर्थ के थियो त भन्दाखेरि तपाईँसँग यस्तो प्रकारको चिन्तनले तपाईँलाई समातेको थियो। अब यसलाई यसरी बुझौँ, कस्तो प्रकारको चिन्तनले चाहिँ तपाईँलाई समातेको थियो त भन्दाखेरि अब तपाईँ चिन्तामा रहिरहनु, डिप्रेसनमा रहिरहनु, एक संयमित नहुनु, दोस्रो कायर हुनु, डराउनु र काम क्रोध मदमोह मात्सर्य आदि वृत्तिबाट असाध्यै प्रभावित हुनु, राग द्वेष ईर्ष्या घमण्ड घृणा हिंसा अति विक्षिप्त अवस्थामा अति अशान्त अवस्थामा तपाईँ हुनु र कुकर्म छलछाम झुटो व्यवहार आदि अनेक नकारात्मक वृत्तिमाथि तपाईँ के छ विश्वास बढोत्तरी हुँदै जानु र त्यतापट्टि आकर्षित भएर त्यस्तै कर्म गर्नु र त्यस्तो कर्म चाहिँ तपाईँको यदि गरियो
भन्दाखेरि अब के हुन्छ त तपाईँको जीवनमा भन्दाखेरि अब यो चाहिँ तपाईँको के छ त भन्दाखेरि अब यो चाहिँ के छ भने त्यो सम्मोहन शक्तिको ह्रास मानिन्छ। तपाईँको त्यो व्यक्तित्व, त्यो विकास र तपाईँले त्यहाँबाट प्राप्त गर्ने त्यो ऊर्जा र त्यो आकर्षण अब कहाँ भयो, त्यो त्यहाँ ह्रास हुँदै गयो। यस्तो चिन्तन तपाईँसँग छ भनेदेखि अब यस्तो त छ, अब यस्तो चाहिँ के छ भने आहार विहार विचार व्यवहार चाहचीलाई पनि त ठिक गर्नुपर्छ भनेर भन्नुहुन्छ। अब त्यस्तो छ, अब तपाईँको जीवनमा त्यहाँबाट कसरी चाहिँ तपाईँ त्यतातिर गइसक्नु भएको छ भनेदेखि अब त्यस्तो अवस्थाबाट कसरी चाहिँ अब पहिला पुरो जुन मैले बताएको अवस्थामा फर्किने भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ यहाँहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि दुईवटा मन्त्रको चाहिँ यहाँहरूले केही समयको साधना गर्नुपर्छ। जस्तो चाहिँ ओम आनन्दम ओम आनन्दम ओम आनन्दम भनेर यो मन्त्र चाहिँ तपाईँले असाध्यै अन्तरङ्गबाट चाहिँ त्यसलाई साधना गर्नु होला। र त्यसै गरी चाहिँ के छ भन्दाखेरि ओम आरोग्यम भनेर आफूलाई असाध्यै त्यो सकारात्मक सोचतिर चाहिँ आउने कोसिस गर्ने, अर्थात् आनन्दमय अभ्यास त त्यो आनन्दको अभ्यास गर्ने। यति चिज तपाईँको जीवनमा तपाईँले अब पुरा गर्नुभयो भने तपाईँ जुन क्षेत्र हर क्षेत्रमा जानुहुन्छ त्यो ठाउँमा तपाईँको प्रति आकर्षण र तपाईँको कुरा सबैले सुनिदिनेछन् र त्यो योग्यता तपाईँभित्र आउनेछ भन्दै आज मेरा यी वाणीहरू यतिमै विश्राम लिनेछ। हरिओम तत्सत् तत्सत् तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्महामृतं गमयः। ॐ शान्ति शान्ति शान्तिः।